स्वतन्त्रताको बारेमा स्पष्ट हुनुभए हुन्छ। स्वतन्त्रता कहीँ अपहरित हुँदै अपहरित हुँदैन, केही पनि हुँदैन। ज्ञानेन्द्रसित तुलना नगर्नु होला। ज्ञानेन्द्रको पृष्ठभूमि र अहिले सरकार चलाइरहेको पार्टीको पृष्ठभूमि, निष्ठा, लक्ष्य, उद्देश्य, लोकतान्त्रिक आन्दोलन, प्रजातान्त्रिक आन्दोलन, देशभक्तिपूर्ण आन्दोलन र जनताको नागरिक आन्दोलनको निम्ति बिल्कुल भिन्न पृष्ठभूमि हो। कसैले जनताको अधिकार खोस्यो, कसैले जनताको अधिकारको निम्ति सँगसँगै लडेर आएको छ, 7 सालदेखि नै लडेर आएको छ। सत्य यो कुरा किन उठाउनुहुन्छ? मलाई अचम्म लाग्छ, उठाउनै छ। नगरी भएको छैन भने कृपया पढिदिनुहोस्, सरकारले लिएर आएका सबै नीति कार्यक्रमहरू पढिदिनुहोस्, योजनाहरू हेरिदिनुहोस्, हेरेर नै छलफल गरौँ न। जे पेस गरिएको छ त्यस आधारमा जाउँ। नियमन गर्नु र नियन्त्रण गर्नुको शाब्दिक भिन्नता पनि हुन्छ। नियमन गर्ने कुरा जायज कुरा हो, राम्रो कुरा हो। बरु प्रतिष्ठित पत्रकारहरू, वास्तविक पत्रकारहरू अहिले लज्जित हुँदैछ। अस्ति भर्खरै पूर्व प्रधानमन्त्री, रुलिङ पार्टीको अध्यक्ष पुष्पकमल दाहालको अमेरिका भिजिटमा केसम्म समाचार छाप्नुभयो। आफ्नो समाचार हेरेर उहाँलाई यहाँ देख्दा आफैलाई लाज लाग्दैन अहिले के लेख्यो भनेर? आफ्नो धोती फुस्केको थाहै छैन सरकारमाथि। ख्याउ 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 ख्याउ, अचम्म अचम्म लाग्छ। मलाई भन्न मन थिएन, फेरि जोडिदिनु भयो यहाँ पनि, त्यस कारणले भन्नु पऱ्यो यो। त्यसैले प्रत्येकले प्रत्येकप्रति औँला ठड्याउ। कुनै के दुश्मनी छ भन्नुहोस् त? जुन पार्टीले आफ्नो घोषणा पत्रमा पहिलो अक्षरमा लेख्यो सम्पूर्ण नागरिक स्वतन्त्रताको निम्ति एकताबद्ध हो भनेर पर्चा निकाल्यो, त्यो पार्टीलाई स्वतन्त्रतामाथि प्रश्न उठाउने? गजब लाग्छ। अर्कै के चाहिएको छ? मन परेन भने यो कम्युनिस्ट पार्टीको सरकार मन परेन भनिदिनुहोस्, त्यो हक छ। तर नभएको कुरालाई, हुँदै नभएको कुरा, लिएरै नलिएरको कुरालाई कसले फेसबुकमा प्रतिबन्ध लगाउने भनेको छ? कसले ट्विटरमा लगाउने भनेको छ? पैसा चाहिँ तिर्नुपर्छ कि पर्दैन यहाँबाट पैसा लगेपछि? ट्याक्स चाहिँ तिर्नुपर्छ कि पर्दैन? हामीले समृद्ध राष्ट्र बनाउने भनेको छौँ। विज्ञापनको बजार विस्तार हुनुपर्छ कि पर्दैन? टाक्सी नि त्यस्तो हो र